आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक वाइफाई क्यामेराहरू आइसिएसइ आइसिसी एप लाग्ने त्यो वाइफाई क्यामेराहरू तपाईँले कसैलाई सेयर गर्नुभएछ एकजना दुईजना तिनजना अनि सेयर गरेको मान्छे मध्ये कुनै एकजना दुईजनालाई रिमुभ गर्नुपर्ने भन्नाले पहिला सेयर गरेको क्यामरा मैले पनि हेर्ने उहाँहरूले पनि हेर्ने अब एकजना अथवा दुईजनालाई रिमुभ गरिदिनु उहाँलाई क्यामेरा अब हेर्न नदिने मन छ भने कसरी रिमुभ गर्न सकिन्छ चा। त्यो चाहिँ हामीले आज यो भिडियोमा हेर्छौँ सबभन्दा फर्स्ट त्यसको लागि मोबाइल एप ओपन गर्नुपऱ्यो लगइन गर्नुपऱ्यो अनि लगइन गरिसके पछाडि क्यामेरा जुन छ यस्तो एड भएको क्यामेरा यसको सेयर भन्ने बटन यता लेफ्टतिर हेर्न सक्नुहुन्छ सबभन्दा लेफ्ट तलतिर कुनामा सेयर भन्ने बटन छ त्यसमा क्लिक गर्ने त्यसपछि सबभन्दा तल मुनिपट्टि हेर्नुहोस् भ्यू द सेयर म्यानेजमेन्ट सबभन्दा तलतिर भ्यू द सेयर म्या म्यानेजमेन्ट भन्ने एउटा अप्सन छ त्यसमा क्लिक गर्ने त्यस पछाडि माई सेयरिङमा त्यहाँ देखाउँछ कतिवटा डिभाइस छ त्यतिवटा डिभाइस देखाउँछ र जुन डिभाइसमाथि क्लिक गर्नुहुन्छ त्यो डिभाइस कतिजनालाई सेयर भएको छ त्यो यहाँ देखाउँछ फर इक्जाम्पल मैले यहाँ दुईजनालाई सेयर गरेको छु दुईजना मध्ये अब मानौ मैले दुवैजनालाई क्यान्सल गर्नुपर्ने हो मैले सेयर गरेको मान्छेले अब हटाइदिने भनेपछि त्यसमाथि क्लिक गर्ने त्यसपछि क्यान्सल सेयरिङमा क्लिक गर्ने कन्फर्म गरिदिने अनि एकजना हट्यो त्यसै गरी अर्कोमा पनि क्लिक क्यान्सल गर्ने अनि त्यसलाई पनि हटाइदिने भनेपछि हामीले अब यो क्यामेरा अरू कसैलाई सेयर छैन अब यो मोबाइलमा मात्र चलिरहेछ यो क्यामेरा भन्ने बुझिन्छ यसरी नै हो हाम्रो वाइफाई क्यामेराहरू दुईजना तिनजना हेर्नको लागि सेयर गर्नुभएछ भने त्यो सेयर क्यान्सल गर्ने सेयरिङलाई रिमुभ गर्ने तरिका यही हो यो भिडियो हेर्नको लागि धन्यवाद